यो हो कैलालीको लम्की खक्रौला सडक खण्ड। दिनहुँ यसै सडकबाट नेता मन्त्री र स्थानीय जनप्रतिनिधि हिँडिरहन्छन्। तर पनि सडकको यो दुर्दशा भइसक्दा समेत मर्मतका लागि कसैले चासो देखाएका छैनन्। भारतीय निर्माण कम्पनी जीआर गाबरले निर्माण गरेको यो सडक ठाउँ ठाउँमा उप्किएको मात्रै छैन, सडकमा ठूलै खाल्डा परेका छन्। अगाडि पछाडि सुरक्षा निकायका लावा लस्कर लाएर एक दिन हिँड्ने नेतालाई त यो सडक भत्कँदा फरक पर्दैन, तर दैनिक हिड्डुल गर्ने नागरिकलाई भने शास्ति नै बनाएको छ। कालोपत्री भएको बाटो खाल्डा खुल्डी परेर काम नलाग्ने भएको छ। बाटो निकै धुलामै भएको छ, धुलेले गर्दा स्थानीयहरूको जनस्वास्थ्यमा प्रत्यक्ष प्रभाव परिरहेको छ। लम्कीदेखि टिकापुर जाने सडकको बीच बीचमा खाल्डा छन्। साँगुरो सडकमा अलकत्रा त बिछ्याइएको छ, तर त्यसको पनि कुनै काम छैन। दैनिक सडकमा गाडी हिँडाउन पनि निकै गाह्रो भइरहेको सवारी चालकको भनाइ छ। गाह्रो त साह्रै गाह्रो परिरहेको छ, के गर्ने? अब हाम्रो लम्की टिकापुरको नेताहरूले कसैले पनि यो बाटो हेरिदिँदैन र यो बाटो बिग्रेको एक वर्ष हुन थालिसक्यो, खाल्डा खुल्डी छ, हाम्रो गाडीहरू चाहिँ चलाउनु चाहिँ गाह्रो भइरहेको छ। मेरो नाम हेमन्त तिमिल सेना, घर चाहिँ लम्की, म अहिले टिकापुरबाट लम्की जाँदैछु। यो बाटोको कुराहरू गर्दाखेरि त मलाई लाग्छ 3-4 वर्ष मात्रै भयो यो बाटो बनेको। 3-4 वर्षभित्रै बाटोमा यस्तो खालको खाल्डाखुल्डी हुनु र यसमा सम्बन्धित पक्षको ध्यान नजानु र जुन चाहिँ आवत जात गर्ने मान्छेहरूमा देखिने समस्याहरू जसको कारणले गर्दाखेरि मलाई लाग्छ सायद दुर्घटनाहरू पनि बढी हुने सम्भावना हुन्छ। यसको समयमै नै सम्बन्धित पक्षले ध्यान पुर्याउन आवश्यक छ। लम्कीचुवा नगरपालिका वडा नम्बर 1 राजीपुर नजिकै लम्कीचुवा नगरपालिकाको पहलमा ग्राभिल हाल्ने काम त भएको थियो, तर त्यसपछि न त कसैले ग्राभिल हालेको छ, न सडक मर्मतको काम नै अगाडि बढाएको छ। सडकको यो अवस्था हुँदा समेत स्थानीय निकायले कुनै कारवाही अगाडि बढाएको छैन। देश संघीयतामा गइसकेको छ। गाउँ गाउँमा सिंहदरबार आएको झ्याली पिटिएको छ, तर नागरिक हिड्डुल गर्ने सडकको यो अवस्था हुँदा समेत कसैले चासो नदेखाएको स्थानीय जनताको आरोप छ। अब स्थानीय जनताहरू अब एकजनाले बोल्दैमा केही हुँदैन, होइन? अब सबै एकसाथ जुटेर गएर बोलेपछि हुन्थ्यो। ल, एकजनाले एउटा कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ, यो सम्बन्धी के भन्नु र सबैलाई? खाल्टा छन्, धुवा उडेको छ, अब हिउँदमा लाग्यो, यो धुवा उठ्छ, जनतालाई यताउता बसेर पसल गरौँ भने पनि हजुरको धुवा उडेर मानिसहरूलाई यताउता जानु पनि दुर्लभ छ। रोड पिच भएर के गर्ने? यो सबभन्दा खराब छ हजुर। अहिले एक गाडी चल्यो भने अर्को गाडी चल्दैन। 6 फुट रोड बनाएको छ, बनाउँछौँ यहाँका नेताले, हामी बनाउँछौँ भनेर 2-3 पल्ट आइसके। हामी यो पिच गर्छौँ, हामी यो ठाउँलाई एउटा राम्रो केन्द्रबिन्दु बनाउँछौँ भनेर यिनीहरूले भने तापनि फेरि फर्केर यो रोडमा आउँदैनन्। सर, के समस्या छ? खाल्डा खुल्डीले गर्दा हामीले धेरै नै समस्या परिरहेको छ। अब सामान्य अब बिरामीहरू पनि चाहिँ अब अलिकति बिरामीलाई लिएर आउँदाखेरि पनि यो बाटोमा तपाईँको हातखुट्टा भाँचिएकोहरू भयो, डेलिभरी भयो, केसहरू भयो, हामीले अलिकति छिटो पुगाउनु प्रयास गर्नुपर्छ। यो जोल्डिङले गर्दा बहुत समस्या परिरहेको छ। सडक निर्माण गर्ने कम्पनी फरार जस्तै छ। सडकमा दिन प्रतिदिन ठुल्ठुला खाल्डा पर्दै गएका छन्। नागरिक दिन दिनै धुलो र धुवा खान बाध्य भएका छन्। सडकको यस्तो अवस्था हुँदा समेत स्थानीय निकायले ध्यान नदिएको यहाँका जानकारहरूको भनाइ छ। लम्कीचुवा नगरपालिका मात्रै नभएर जानकी गाउँपालिका, टिकापुर नगरपालिका लगायत 3 स्थानीय तहले लम्की टिकापुर सडक खण्डलाई बनाउन अग्रसर हुनुपर्ने देखिन्छ। छिटोभन्दा छिटो समस्याको समाधान गर्नुपर्ने देखिन्छ। मालिका हालखबरका लागि सहकर्मी नेत्र डाङ्गीसँगै रमित पाण्डे, लम्कीचुवा नगरपालिका, टिकापुर रोड।